देशना आरम्भ हुन गइरहेको छ र योगीहरू आफ्नो स्वच्छन्द एरिया बदलेर बस्न सक्नुहुन्छ। हिजोदेखि आरम्भ हुँदै आएको किम अर्थी सूत्र, किम अर्थी अरे किम अर्थी के हुन्छ, त्यसको फल के हुन्छ, त्यसको परिणाम के हुन्छ भनेर प्रश्न गरिएको सूत्र। सोध्ने प्रश्न गर्ने कोले अरे आनन्द। आनन्दलाई यति छिटो बिर्सिनु भयो योगीहरूले। प्रश्न गर्ने आनन्द, उत्तर दिने भगवान। हुन त आनन्दले बहुजन हिताय बहुजन सुखाय, धेरैको हित कल्याण हुनको लागि पनि उहाँले प्रश्न गरिदिनुहुन्छ र भगवानले पनि धेरैको हित कल्याण हुनको लागि आचरण गर्न सक्ने जतिको लागि हित कल्याण हुन्छ कि हुन्न? हित कल्याण हुन्छ। त्यसकारणले अहिले यो देशना योगीहरूलाई यहाँबाट सुनाएको सुन्नको लागि मात्रै होइन, के गर्नको लागि? बुझ्नको लागि मात्रै होइन, के गर्नको लागि? आचरण गर्नको लागि। यदि गरिएन भने के हुन्छ त भन्दा त्यसको परिणाम अपाय दुर्गति जान पर्छ। किन भन्दा हिजोको प्रश्नमा कुशल पुण्य राम्रो शील पवित्र पालन गरेका व्यक्तिहरू, राम्रो पवित्र शीलले के फल हुन्छ भनेर हिजोको प्रश्नमा उत्तरमा के आएको थियो अरे? के नहुनु? पछुतो नहुनु। पालीमा हुइपट्टि सारो, हुइपट्टि सारो भनेको चाहिँ पछुतो। हुइपट्टि सारोमा अगाडि हालिदिँदाखेरि हुइपट्टि सारो, हुइपट्टि भनेको पछुतो, फेरि नहुनु, अले त्यसलाई निषेध गरिदिएको। किमथियानी भन्थे कुशलानी अनवजानी कम्मानी, इमानी कुशलानी शीलानी इमानी शमशानी। आनन्दले भन्थे भगवान कुशलानी कुशल पुण्यहरू भइएका, अनवजानी कम्मानी कसुर नभइएका कर्महरू, इमानी यिनी यस प्रकारका कसुर नभइएका कुशलानी कुशलहरू र शीलानी पवित्र भइएका शील हो, यिनी शीलको आनी शमशानी फल किमथी कस्तो हुन्छ? आनन्दले भगवानले कुशल आनन्द अविपट्टि सार थानी, खो आनन्द कुशलानी शीलानी अविपट्टि सार थानी शमशानी। कुशल आनन्द, आनन्द है आनन्द। कुशल राम्रो कुशल पुण्य छ भने कुशल पुण्यमा कुशल पुण्यको फल अविपट्टि सार थानी, अविपट्टि सार पछुतो नहुने फल हुन्छ। पछुतो नहुने फल नै कुशल पुण्य पवित्र शीलको पुण्यले पछुतो नहुने फल मिल्छ। र साधारण सोच हेर्दा पछुतो नहुनु भन्दा हामीले पछुतो भन्ने शब्द हल्का रूपमा चलाइरहेको हुँदाखेरि त्यो शब्द हामीलाई हल्का पनि हुन जान्छ। तर कुनै शब्दलाई पनि तपाईँ हामीले राम्रो गरी ज्ञानले त्यसलाई गहिराएर अनुसन्धान गरेर हेर्ने भने हल्का लिएर हुँदैन। हल्का लिएर हुन्छ त हुँदैन। किन भन्दा पछुतो भन्ने बहुत डरलाग्दो चीज हो। कतै उसले कल्याण पनि गर्दैन, कुनै ठाउँमा पनि काम दिँदैन, न लौकिकमा न लोकोत्तरमा कतै हित कल्याण नै छैन।
सिर्फ बाधक मात्रै छ, बिगार्ने मात्रै छ। तो पछुतो भएको व्यक्तिको मन सन्तोक हुन्छ, पीर परिरहेको हुन्छ, पश्चाताप पीर परिरहेको हुन्छ, शोक चिन्ता भइरहेको हुन्छ। यदि अहिले लौकिकमा पनि शोक चिन्ता भएर बिताएको दिन, त्यो दिन सुखले बितेको छ, मनमा सुख छैन भने काय जति नै आनन्द भए पनि मनमा सन्तोष छैन भनेदेखि दुःख भइरहेको हुन्छ। काय स्वास्थ्य राम्रो छ, जति नै राम्रो भए पनि, जति नै तगडा भए तापनि मनमा अशान्ति भइरहेको छ भने त्यो जीवन सुख जीवन हुन्छ। बाँचुन जेलमा पनि, बाँचुन जेलको अवस्थामा पनि दुःख, अन्तिम मर्ने बेलामा झन् डरलाग्दो भइदिन्छ। पछुतो कुकुच्च पछिबाट तान्ने भइएको, पछिबाट तान्ने भइएकोले मर्ने अवस्थामा पनि त्यही आसन्न कर्म भनेर फल दिने हुन्छ। मर्ने अवस्थामा पनि आसन्न कर्म भनेर के हुन्छ? फल दिने हुन्छ। र तपाईँ हामी यतिखेरको अवस्था यता न उताको अवस्था हो। यतिखेरको अवस्था कस्तो हो? यता स्वर्गतिर हो कि या नर्कतिर हो? टुङ्गो नभएको अवस्था। भरे यता न उताको भन्दाखेरि के चाहिँ यता न उताको होला भन्नु होला। अब चार अपाय जान पक्को भएको पनि होइन नि, हो त? चार अपाय जान पक्को भएको पनि होइन, चार अपाय नजानको लागि पक्को भएको पनि, बुझ्नुभयो नि? स्वर्गलोक जान पक्को भएको पनि, नजान पक्को भएको पनि, त्यही भएर यता न उता मध्यम अवस्थाको व्यक्ति। पक्को भएका व्यक्ति जस्तै कुशलबाट पक्को भएका हुन्छन्, अकुशलबाट पक्को भएका हुन्छन्। हो ती पक्को भएकामा योगीहरू हुनुहुन्न। किन भन्दा पाप कर्म पनि ठूलो गरुङ्गो पाप तमौले गर्नुभएको छैन, भारी पाप गर्नुभएको छैन। गरुक कर्म भनिन्छ, गरुक कर्म, गरुङ्गो कर्म। गरुङ्गो कर्म डरलाग्दा पाँचवटा कर्म, माता मारेका, पिता मारेका कर्म, अरहन्त मारेका कर्म, संग भेद गरेका कर्म, भगवानलाई चोट पुर्याउने कर्म, यिनी पाँचवटाले यिनी पाँचवटामा एउटा एउटा गर्नुभएको छ? यी पाँचवटामा एउटै पनि छैन। यहाँ आमा मार्ने कोही हुनुहुन्न, बाउ मार्ने पनि हुनुहुन्न, अरहन्त मार्ने हुनुहुन्न, संग भेद गराएर संग फुटाएर मिथ्या दृष्टिमा डोराउने पनि हुनुहुन्न, भगवानलाई चोट पुर्याउने पनि हुनुहुन्न। भगवानका मूर्ति देख्ने बित्तिकै केही नभए पनि हात त जोड्नुहुन्छ नि। यदि हातै जोड्नु भएन भने पनि अपमान त गर्नुहुन्न नि। र यी पाँचवटा गरुङ्गा कर्म छैनन्। कुशलपट्टि पनि ध्यान लाभी, प्रथम ध्यान सिद्धि, द्वितीय ध्यान सिद्धि, तृतीय ध्यान सिद्धि, ध्यान सिद्धि, चतुर्थ ध्यान सिद्धि, अभिज्ञान सिद्धि भएको छैन। भएको छ त? भएको छैन। किन भएको छैन भने अभिज्ञान सिद्धि भएका व्यक्ति गृहस्थीमा अडिन्नन् नि, घरमा बसेर काम गर्ने हुन्नन्, गाउँ घरमै हुन्नन्। पहिला पहिला ऋषि मुनिहरू पनि जंगल गएर ध्यान तपस्या गरे भनेदेखि गाउँघरका व्यक्तिहरू कोही पनि झट्टै नपुग्ने ठाउँमा जान्थे, एकान्त चाहिएर। अनि गाउँतिर भिक्षाटन गर्ने भने अब मान्छे देखिन्छ, बोलिन्छ, बोलेपछि अरूका कुरा पनि सुनिन्छ, अनेक देखिन्छ भनेर जंगलमा जे मिल्यो त्यही खाएर बस्थे। बुझ्नुभयो नि? जंगलमा फलफुलको अब जे समय छ त्यही खाएर, केही भएन भने रुखका पत्ता बोक्राहरू खाएर भए पनि बाँच्नु त हो। बाँच्नको लागि
उहाँहरूलाई अलिकति आहार हुने चिज भयो भने भयो। त्यही देखेर हिजो आज चाहिँ कतिपय है फलफुल मात्रै खाएर बस्नुहुन्छ अरे के हुन्छ अरे कता कति छ नि। तर त्यो फलफुल मात्रै खाएर बस्नु भने उहाँहरूलाई जङ्गलमा भोजन मिल्ने थियो भने खानुहुन्थ्यो। भोजन मिल्नको लागि गाउँघर आउन पर्यो। गाउँघर आइसक्दाखेरि गाउँघरको हावाले छुन्छ नि त, छुन्छ कि छुन्न? छुन्छ। अब कोही अब गाउँघरतिर आउने भने यसो दर्शन गर्न भन्दै आउँछन्, अनि आयो भने घरका वृत्तान्त सबै ल्याएर पोख्छन्। अब नसुनिदिन पनि अप्ठ्यारो, अनि सबै पोख्छन्, सबै सुन्न पर्यो, अनि के एक दुई कुरा बोल्न पर्यो। त्यति गर्दा मिलेको ध्यान रित्तिन्छ, समाधि बहुतै कच्चो हुन्छ, प्रज्ञा जस्तो होइन। आकाशमा उड्दै गरेको अभिज्ञान सिद्धि भएका व्यक्ति त उड्दा उड्दै अब कतिपय पहिला पहिला जातक इतिहासमा आउँछ, उड्दा उड्दै नुहाउँदै गरेकी उपासिकालाई माथिबाट देख्दा देख्दै हेर्दा हेर्दै त्यही उनको काम क्लेश उत्पत्ति भएर समाधि रित्तेर त्यही झर्छन्, अनि त्यही झरेर बिहा गरेर बस्छन्। त्यत्रो अभिज्ञान पाइसकेका पनि। त्यही भएर अभिज्ञान सिद्धि लौकिक समत भावना आचरण गर्ने चाहिँ कोही मान्छेहरू नभएको ठाउँमा अब चराचुरुङ्गीले कराए पनि चराचुरुङ्गीको आवाज बुझिन्न नि त। नबुझ्दाखेरि उनीहरू जति नै बिलाना गरे पनि रोए पनि आफ्नो मनमा केही पनि हुन्न। यदि बुझिन्थ्यो भने त अबै बिचारा उसले दुःख पाएछ यस्तो भएछ भन्ने हुन्थ्यो। नबुझ्दाखेरि नबुझ्ने भाषा जति नै कानमा आयो पनि केही चाहिँ हुन्न। आफूले बुझ्ने भाषाले त कानमा आउने बित्तिकै मनलाई छुन्छ कि छुन्न? हो यो जान लाभि पुगल ध्यान सिद्धि भएर, अनि त्यो ध्यान सिद्धि अडाउन सकेर पछि मर्ने बेलासम्म त्यो ध्यान सिद्धिलाई अडाउन सक्यो र ध्यान बिग्रेन भने ती व्यक्तिको गति पक्को हुन्छ ब्रह्मलोक। कहाँ जान पक्को हुन्छ? ब्रह्मलोक। जान लाभि पनि होइन भने पक्को छ त छैन। ध्यान बस्दाखेरि हुने त समाधिमा एकछिन पुरा प्रथम ध्यानमै पुगे जस्तो पनि हुन्छ। भित्रको भित्र चित्त सुख एकाग्रता प्रथम ध्यानमै पुगे तापनि जुरुक्क उठेर आफ्नो ठाउँमा पुग्दा ओर्दा रित्तेको हुन्छ। के भएको हुन्छ? रित्तेको हुन्छ। कति छिटो रित्तिन्छ भन्दा अब जुरुक्क उठेर यसो निस्किने बित्तिकै टाउको यसो घुमो भन्दाखेरि नै समाधि नभएर हो। समाधि भएको टाउको हल्लिन घुम्दैन। टाउको यस्तो घुमेको नै उसलाई चासो परिसक्यो, के छ त्यता देख्न मन लागिसक्यो नि त। के छ त्यता देख्न मन लागिसक्यो, तलतल भइसक्यो, हेरम हेरम भइसक्यो र टाउको बाङ्गेर जान्छ नि। योगीहरू पनि यहाँ हिँड्दाखेरि आफ्नो ठाउँमा जाँदा यहाँ धर्मालयमा आउँदाखेरि टाउको टाइम टाइममा बाङ्गिन्छ कि बाङ्गिन्न? यसो हेर्न पुगिन्छ, यता हेरो यता हेरो। समाधि राम्रो भएको चाहिँ टाउको हल्लिन्न, हेर्ने इच्छा पनि हुन्न, केही देख्न पा भन्ने पनि हुन्न, आफ्नै इन्द्रियमा हो। त्यो समाधि नबिग्रिनको लागि त्यसलाई सम्हाल्न सक्नुपर्छ। र ध्यान लाभी व्यक्ति गृहस्थीमा ध्यान लाभी भएर यो घरको कामले हुँदैन, ध्यान लाभी हुन सक्दैनन्। ऊ एक जंगल गएरै आचरण गर्नुपर्छ ध्यान अडाउनलाई। तर यो प्रज्ञापट्टिको स्रोतपन्न ज्ञान चाहिँ हुन्छ। फेरि प्रज्ञापट्टि जानियो भने विपස්සना ज्ञानबाट पहिलो स्रोतपन्नमा पुग्नमा त्यो ध्यान अङ्ग 5 वटा विचारको विचार प्रीति सुख एकाग्रता अन्तिम क्षणिक एकछिन जुट्छ एकैछिन क्षणिकमा। उता स्रोतपन्न सकृतगामी भयो ज्ञान भयो भने चाहिँ त्यो गृहस्थीमा हुन सक्छ। त्यो चाहिँ किन भन्दा आचरण गर्दा गर्दै गर्दा गर्दै देखेको उदयवय स्वभावलाई देखेको खण्डलाई जति छिटो ज्ञानले प्रष्ट रूपमा त्यसलाई निर्णय गर्न सक्छ त्यति तेजिलो हुँदै जान्छ। भन्नुभयो नि। र हो जो स्रोतपन्न ज्ञानमा पुगिसकेको व्यक्ति हो भने पनि 4 अपाय
जाँदैन। चार उपायको ढोका सदाको लागि बन्द भयो, सधैँको लागि अब कहिले पनि खुल्दैन। स्रोतपन्न ज्ञानमा पुगिसकेको व्यक्तिको पनि सुगति निर्वाणको बाटो पक्को भयो कि भएन? स्रोतपन्न ज्ञानमा पुगेको पनि छैन, झानलाभी पनि होइन भने कुशलपट्टिको पक्को भएको छैन। बुझ्नुभयो नि? या सुगति जान ब्रह्मलोक जान पक्को भएको छैन। अनि यता 5 वटा अघि भनेका गरुङ्गा कर्म, भारी कर्म 5 वटा गरिएको छैन भने भारी कर्मबाट अब अबिति नरक जान पर्ने। अहिले ती कर्म छैन भने नरक जान पक्को भन्ने पनि छैन। बुझ्नुभयो नि? अरू त तपाईँ हामीले अब मौका पर्दा पाप पनि गरिएछ, पुण्य पनि गरिएछ। अब पाप पनि कति गरिएछ, पुण्य पनि गरिएको छ। अब पाप र पुण्य छन्। पापले दुर्गति, पुण्यले सुगति। पापले दुर्गति, पुण्यले सुगति। यिनी 2 प्रकारकै छन्। कुनले मौका पाउँछ थाहा छैन। बुझ्नुभयो नि? सुगति जाने कर्म पनि छन्, दुर्गति जाने कर्म पनि, तर पक्को भइसकेको हो। त्यसो हुँदा हामी चाहिँ कस्ता व्यक्ति? बुझ्नुभयो नि? हामी यता न उताका व्यक्ति। अपाय पनि पक्को भएको छैन, यता सुगति पनि पक्को नभएका व्यक्तिलाई यो पछुतो सबभन्दा डरलाग्दो पछुतो हो। किन भन्दा अन्तिममा त्यही आएर आसन्न कर्म बनिन्छ। अनि योगीहरूमा नियत मिथ्या दृष्टि पनि छैन। सबहरूमा नियत मिथ्या दृष्टि छैन। बुझ्नुभयो नि? मिथ्या दृष्टि नै छैन चाहिँ होइन है, नियत अनि मिथ्या दृष्टि। नियत भनेको पक्को मिथ्या दृष्टि। 4 उपाय जान पक्को भइएको मिथ्या दृष्टि तमोहरूमा छैन। हो त नियत मिथ्या दृष्टि भन्नाले एउटा हेतुलाई नमान्ने, कारणलाई नमान्ने, एउटा कार्यलाई नमान्ने, एउटा कारण कार्य दुईटैलाई नमान्ने नास्तिक रूपमा भइएकोलाई भनिन्छ। अहेतुक दिट्ठी, अक्रिय दिट्ठी, नत्थिक दिट्ठी भनेर होइन, 3टालाई नियत मिथ्या दृष्टि भनिन्छ। अहेतुक दिट्ठी, हेतु कारणलाई मान्दैन। अब जस्तै अहिले अब प्रत्यक्ष समूहका तालिम शिक्षामा तपाईँहरूले सुन्नुभएको छ, अविद्या पचया संखार, संखार पचया विज्ञानमा, विज्ञान नामले सराजन फस्छ हुँदैन भनेर पञ्चखण्ड। यो खण्ड त्यत्तिकै भएको कि पूर्वको संस्कारले हो। पूर्व संस्कार पनि आस्या भएको हो। किन भएको हो? अविद्याले हो। यो संस्कार किन भएको हो? तर आज बल्ल 3 दिन त हुँदैछ। अब नयाँलाई त 3 दिन हुँदैछ, पुरानोलाई त जति वर्ष भए पनि, धेरै पुरानो भए पनि फेरि हराउँदै जान्छ नि त। हराउँछ कि हराउँदैन? कर्म जति सबै क्लेशबाट भएको हो भनेर बुझ्नु होला। कर्म हुनु नै क्लेशको कारणले हुन्छ। क्लेश छैन भने कर्म बन्दैन, क्रियाचित्त हुन्छ। जस्तै एउटा के धुलो खरानी उड्दैछ भने चोप भएको ठाउँमा चाहिँ टाँसिन्छ, चोप नभएको ठाउँमा टकटकाउँदा जान्छ कि जान्न? चोप नभएको ठाउँमा जस्तै कि कमलको पातामा पानी त छ, तर कमलको पात भिजेको छैन, यस्तो टकटकाउँदा जस्तो तस्तो। र त्यस्तै चोप नभएकोमा टकटकाउँदा जाने खाल्यो, त्यसले भिजाउन सक्दैन। चोप भएकोमा गएर छाप बसेको हुन्छ। कर्म भन्ने पनि चोप भन्ने यो क्लेश। चोप भन्ने के हो? क्लेश छ भने बल्ल त्यहाँनिर कर्म छाप बस्दै जाने हो नि त, कर्म हुँदै जाने हो। क्लेश छैन भने कर्म हुँदैन। त्यही भएर कर्म भाव कहाँबाट आएको?
मैले पुरानालाई सोधेको, नयाँलाई होइन। ए कम्म भयो, कहाँबाट आएको? न पुरानालाई सोध्दा आउँछ, नयाँलाई त भन्नै परेन। र अहिले कर्म क्लेशबाट हुन्छ। उपादान भन्ने अरू हो कि क्लेश हो? तणहा भन्ने पनि क्लेश हो। यो लोभ क्लेश हो, द्वेष क्लेश हो, मोह क्लेश हो, अविद्या क्लेश हो। यो क्लेशबाट संस्कार कर्महरू भएर आउँछ। क्लेश छैन भने कर्म हुँदैन। हो त्यो कर्मले गर्दाखेरि कर्म अनुसारमा यता विपाक फल हुन्छ। कर्म कुशल कर्म, अकुशल कर्म र आनन्ज कर्म। आनन्ज पनि कुशलमै भने कुशल र अकुशल छोटकरीमा दुई प्रकारका, पाप र पुण्य। पापले पाप अनुसारको फल दिन्छ, पुण्यले पुण्य अनुसारको फल दिन्छ। हो यो कर्म र कर्मको फलमा विश्वास भयो भने यिनी नियत मिथ्या दृष्टि हुँदैन। नियत मिथ्या दृष्टिले कर्मलाई विश्वास गर्दैन, कर्मलाई विश्वास गर्दैन, कर्मको फललाई पनि विश्वास गर्दैन। कर्मको फललाई पनि के हो? विश्वास गर्दैन। अहिले यो शरीर कर्मको फल भन्ने विश्वास गर्दैन। कति भयो अहिले? कहाँ कर्मले हो? सबै ईश्वरकै इच्छाले हो। हेर्नुहोस् है, ईश्वरकै इच्छाले हो भनेपछि यता पाप कर्म त योग्य कि योग्य न? जे हुने ईश्वरकै इच्छा भनेपछि आफूले गरेको कर्म त त्यही कामको भाव त। अहिले योगीहरू सबै ईश्वरकै इच्छाले भएको हो कि कर्म अनुसारले भएको हो? कर्म अनुसारले। अहिले जस्तै मनुष्य हुनु कर्म अनुसारले, पशु हुने पनि कर्म अनुसारले, प्रेत बन्नु या नरक जानु, देवलोक जानु या ब्रह्मलोक कर्म अनुसारले हुन्छ। कर्मले नमिल्ने सिर्फ निर्वाण। निर्वाण चाहिँ ज्ञानको बाटो हो। निर्वाण चाहिँ के हो? ज्ञानको बाटो। ज्ञानले मात्रै मिल्छ। तर सहयोगीमा चाहिँ कर्म हुन्छ। कुशल कर्म सहयोगीमा चाहिन्छ कि चाहिन्न? चाहिन्छ। अहिले तपाईँ हामीले विपश्यना गर्दाखेरि अहिले खण्डलाई एकाग्र भएर हेर्छु भनेर एकाग्र हुनलाई यहाँ बल गरिरहेको चेतना कर्म बनिरहेको हुन्छ। आचरण गरिरहेको यो कर्म बनिरहेको हुन्छ। सती होस गरिरहेको सतीमा कर्म बनिरहेको छ। एकाग्रतामा पनि एकाग्रता चैतसिकमा कर्म बनिरहेको छ। जब साँच्चै नै समाधि राम्रो भएर विपश्यनाका आँखा खुले भने खण्डको परमार्थ धर्मलाई देख्न सुरु भयो, नामरूप स्वभावलाई। हो त्यो नामरूप स्वभावलाई हेर्न बल गरिएको कर्म हो। देखेर जानेको चाहिँ ज्ञान हो। भन्नुभयो नि, हेर्न बल गरेको चेतना चाहिँ के हो? कर्म हो। देखेर यो अनित्यलाई जानेको ज्ञान चाहिँ त्यो ज्ञान भयो। त्यसो भए कर्मले निर्वाण पुर्याउनमा पारमी बनेर सहयोग भएको हुन्छ, ज्ञानले चाहिँ पुर्याउँछ। पुर्याउने चाहिँ केले हो? ज्ञानले। त्यसो हुँदा निर्वाण चाहिँ ज्ञानले मात्रै पुगिने हो। कुशल कर्म चाहिँ सहयोगी हो। र अरू मनुष्यलोक, देवलोक, ब्रह्मलोक, चार अपाय, यो 31 भवन नै कर्मले जाने ठाउँ हो नि त। कसले जाने ठाउँ? कर्मले जाने ठाउँ। र सम्पूर्ण यो कर्मले भइरहेको यो विपाकलाई नजानिकन नबुझिकन सबै ईश्वरकै खेला हो, उहाँकै इच्छा हो भन्यो भने कर्ममा विश्वास भयो? कर्ममा विश्वास भएन। सबै लिने, दिने, राख्ने, अडाउने, लाने, कहाँ पुर्याउने, कस्तो भोगाउने सबै उनैले हो भन्यो भने चाहिँ नियत मिथ्या दृष्टि हुन्छ। नियत मिथ्या दृष्टि भयो भने पक्को भयो त्यो चाहिँ चार अपाय जानु पक्को भयो।
किन त्यो व्यक्तिलाई कर्ममा विश्वास आएन नि त। अब जो गर्ने उहाँले नै हो भनेपछि आफूले यहाँ जे गरे पनि हुन्छ, त्यसको परिणाम दिने चाहिँ उहाँले हो। अनि त्यहाँबाट यता मन परे पाप गरेर भगवान मैले पाप गरेँ, मलाई माफ गर्नुहोस्, मलाई शरण लिनुहोस्, म अनजान हुँ, म अज्ञानी हुँ भन्दै बिलाना गर्दै माफ माग्दाखेरि लौ माफ मिलो, तिमीलाई पापबाट मुक्ति गर्दै भएर हुन्छ? हुँदैन नि त। जस्तै बिजन नियमलाई बिजन रोपिसकेपछि जस्तो बिजन रोपियो त्यस्तै फल फल्छ। बुझ्नुभयो नि? जस्तै खुर्सानीको बिजन रोपिएको छ भने खुर्सानीको बुटो उम्रियो। अब त्यो बुटामा यसो पानी लगाइयो, के लगाइयो, अनि वरिपरि बत्ती बालेर चाहिँ भगवान मलाई आँप खान मन लागेको छ, भगवान यो बुटाबाट आँप चाहिँ मलाई दिनुहोस् भनेर प्रार्थना गर्नुहोस् त जीवनभर के खान पाइन्छ? खुर्सानी नै पाइन्छ नि। जस्तो बिउ रोपेको छ त्यस्तै फल हुन्छ कि हुन्न? भक्तले साह्रै नै इच्छा गर्यो, लौ त खुर्सानीको जग्गामा सबै आँपे आँप फलोस् भनिदिन्छन्? भन्देर हुन्छ? किन? बीज नियम हो नि त। त्यस्तै कर्म नियम पनि आफूले जस्तो कर्म गरिएछ त्यस्तै फल हुन्छ। कसैले कुनै ईश्वरले गर्दैन होइन, कर्म अनुसारको फल। त्यही भएर पाप कर्म पुण्य कर्म। पाप गरिएको छ भने पापको फल 4 अपायमा भोग्नुपर्छ, पुण्य छ भने पुण्यको फल सुगतिमा पाइन्छ। अनि तबै हामीले कर्म पनि कायले गरिन्छ, वचनले गरिन्छ, मनले गरिन्छ, 3 प्रकारले गरिन्छ। काय कर्म, वचन कर्म, मनोकर्म। ओकाश वन्दनामा भन्नुहुन्छ नि 3 कर्महरू मध्ये कुनै कर्मले भन्नुहुन्छ कि भन्नु न? काय, वचन, मन होइन 3 प्रकारले गरिन्छ। कर्म भनेको हाम्रो सरल भाषामा भन्ने भने काम हो। संस्कृतमा कर्म भनिन्छ, पालीमा कर्म भनिन्छ, हाम्रो सरल भाषामा काम हो। सरल भाषामा भन्ने के हो? कामले। काम मनले पनि गरिन्छ, वचनले पनि गरिन्छ, कायले पनि गरिन्छ। 3 प्रकारले गरिन्छ। हो यो 3 प्रकारले गरिएको कामलाई कर्म भनिएको। अनि त्यो कर्ममा कायले पनि राम्रो पनि गरिन्छ या नराम्रो पनि गरिन्छ, वचनबाट पनि राम्रो पनि गरिन्छ या नराम्रो पनि गरिन्छ, मनबाट राम्रो पनि चिताइन्छ, नराम्रो पनि चिताइन्छ। राम्रो गर्नमा पनि मन लागेको हुन्छ, नराम्रो गर्नमा पनि लागेको हुन्छ। भन्दा राम्रो नराम्रो यिनी 2 प्रकारकोले गर्दा पाप र पुण्य छुट्याएर आयो। अनि काय वचन मनबाट नराम्रो कर्म गरिएको छ भने पाप कर्म भयो कि भएन? हो। त्यो कर्मलाई वज्ज कर्म, कसुर भएको कर्म। र आनन्दले सोधेको प्रश्नमा अनवज्जानी कमानी, कसुर नभएका कर्म। कसुर नभएका कर्मको फल के हो भन्दा अघिपट्टि साह्रो बसुतो नहुनु। अहिले अब वज्ज कर्म भनेपछि नै कर्म कसुर भइदियो। कर्ममा के भइदियो? कसुर भइदियो। कसुर भएका कर्म छन् भने पछुतो हुन्छ कि हुन्न? भन्दा तपाईँ हामीमा कसुर भएका कर्म पनि गरिएको छ, कसुर नभएका कर्म पनि गरिएको छ। अब योगीहरू राम्रो शील पालन गर्नुभएको छ भने कायलाई सुरक्षा गर्नुभयो, वचनलाई पनि सुरक्षा गर्नुभयो। वचनले कसैलाई झुटा बोल्ने, चुक्ली लाउने, पिसुना वचनहरू, रुखो कडा शब्द, व्यर्थ भन्ने शब्दहरू गर्नुभएको छ त? वचन पनि यतिखेर पवित्र छ, वचनमा पनि कसुर छैन, कायमा पनि कसुर छैन। मन पनि ध्यानतिर लगाउनु भएको छ, धर्म सुन्नतिर लगाउनु भएको छ। 1 घण्टा धर्म देशना छ भने योगीहरू 1 घण्टा धर्म सुनुन्जेल पनि 1 घण्टा भोरी धर्म सुन्नमा ध्यान हुन्छ कि हुन्न? कानले धर्म सुन्दै हुनुहुन्छ भने मनले पनि धर्मलाई मनन गर्दै हुनुहुन्छ। बुझ्नुभयो नि? कानले साँच्चै ध्यान दिएर धर्म सुन्दै हुनुहुन्छ भने, ध्यान दिएर सुन्नु भएको छ भने मनले पनि धर्म मनन भइरहेको हुन्छ। र कानले धर्म सुन्दै र मनले
त्यो पत्थर कति आएको थियो, अब यति आएर बेच्छु भनेर कल्पना गर्नुहुन्छ? धर्म सुनेको बेलामा गर्नुहुन्न नि कि गर्नुहुन्छ? र कानले धर्म सुन्दै हुनुहुन्छ भने मनमा पनि के मनन भइरहेको हुन्छ? धर्म मनन भइरहेको हुन्छ। 1 घण्टा धर्म सुन्नुभयो भने 1 घण्टा नै मनन धर्मकै मनन मात्रै भएको हुँदाखेरि अब त्यो मनमा पनि कसुर छ त? काय पवित्र, वचन पवित्र, मन पवित्र भएको छ भने पवित्र कुशल पुण्य 1 घण्टा भरि एकनास कुशल भइरहेको छ। कोही बेलामा मनले पनि अनेक चिताइन्छ अनि अनेक चिताए अनुसारले अनेक प्रकारको गर्न मन लाग्छ, बोल्न मन लाग्छ। अनि मन जब नराम्रोबाट उत्पादन भएर आयो भने वचनमा पनि बहाना चल्न सुरु भइहाल्छ। बुझ्नुभयो नि? र हो यसरी कायमा पनि पाप कर्महरू हुन थाल्छ। काय वचन मनमा कसुर भइदियो भने अब कसुर भएको छ भने त त्यसले पछुतो ल्याउँछ कि ल्याउँदैन? त्यसो हुँदा हामी कसुर भएको बेला पनि छ, कसुर नभएको बेला पनि छ। र आखिरी मर्ने बेलामा हामी कता हो टुङ्गो? त्यसो हुँदा हामी कस्ता व्यक्ति हौं? यता न उताका। अब यो नियत मिथ्या दृष्टि पनि कर्म र कर्मको फलमा विश्वास गरिएछ। नास्तिकवादी होइन। सबै जे गर्ने ईश्वरले हो भनेर हामी त्यतापट्टि छैनौं। छौं त? छैनौं। अलि दिन काम कारबार राम्रो भएन भनेदेखि गएर बत्ती नबालेर होला, बाल्ने भने मेरो राम्रो हुन्छ दिन्छन् कि भन्ने आश पनि आश गर्नुभएको छ? गर्नुभएको छैन नि। र एकजनाले नेपालमा मनोकामना गएको बेलामा मनोकामनामा 4 चोटि जति पुगिसके अनि त्यो मनोकामनामा धेरै भोग चढाउँछन्। बाख्रा, खसीहरू, कुखुराहरू, हाँसहरू। अनि त्यहाँ बाख्रा खसी पूजा गरेर भोग चढाउँछन्। म चाहिँ त्यो रमिता एकछिन हेरेर अनि फर्किँदाखेरि एकजना उपास गरे, हजुर पनि त आउनु भएछ भन्नुभयो। म पनि आएँ। अनि तपाईँ चाहिँ के को उद्देश्यले आउनुभयो त? अब यहाँ आफ्नो इच्छा सिद्धि गर्न आउनु पर्यो नि। इच्छा सिद्धि गर्ने ठाउँ अन्त छैन नेपालमा भनेको छ। काठमाडौँ चाहिँ बन्द, अब दक्षिण कालीतिर पनि छ, धेरै ठाउँमा छ। अनि वहाँ उतना टाढादेखिबाट खर्च गरेर यहाँ चाहिँ किन आउनु भएको त भनेको, होइन सानोतिनो इच्छा हो भने त्यतै पनि हुन्छ, ठुलो इच्छा चाहिँ यहाँ आउनु पर्छ भन्दाखेरि अनि मैले एउटा शब्द चाहिँ गरेँ, योपालि त्यसो म पनि आएँ। एउटा चाहिँ मैले पनि चिताउनु पर्यो, नेपालमा कहिले चक्का बन्द भन्ने नहोस्। चक्का बन्दले हामी कहिले पूर्व गयो भने पूर्वमा अड्किन परेछ, कहिले पूर्व जान्छु भन्दा चक्का बन्द भयो भने यतै अड्किन पर्छ। हो यो चक्का बन्द नहोस् र नेपाल धनी देश हो, यहाँकी देवीले नेपाललाई धनी बनाइदिउन् भनेर त्यो चाहिँ मैले पनि चिताउन पर्यो भने मैले त्याउन उता त भनिन, त्यति त अब भने। भन्नको मतलब चिताएर चिताएको पुग्ने इच्छा पूरा गरिदिने कोही थियो भने गरिब हुन्थे होला र? हुन्न नि त, कर्मको फल हो नि त। तर तपाईँहरूलाई कर्म र कर्मको फलमा परिपूर्ण विश्वास छ कि छैन? राम्रो कर्म राम्रो फल मिल्दैछ भने पनि आफ्नो राम्रो कर्मले साथ दिइरहेको छ। यदि परिणाम राम्रो छैन, नराम्रो दुःख बिहोर्नु परेको छ भने पाप कर्मले फल दिइरहेको छ। योगीहरूलाई त्यो विश्वास हुन्छ कि हुन्न? राम्रो हुँदा पनि ईश्वरले नराम्रो हुँदा पनि हे भगवान मैले मात्रै किन यो दुःख दिनुमा भन्नुहुन्छ? किन भन्नुहुन्न? कर्ममा विश्वास हुनाले। किन भन्नुहुन्न?
हो यो कर्म कर्मको फलमा परिपूर्ण विश्वास छ भने नियत मिथ्या दृष्टि छैन। नियत मिथ्या दृष्टि छैन भने अपाए जानलाई पक्को भन्ने भएको छैन। नभए यो नियत मिथ्या दृष्टि अघिका 5 वटा भन्दा डरलाग्दो जो हो। माता मारेको, पिता मारेको, अरहन्त मारेको कर्म अघि 5 वटा डरलाग्दा कर्म भने नि, त्यो कर्म भन्दा अझ डरलाग्दो नियत मिथ्या दृष्टि। किन नियत मिथ्या दृष्टिले कर्मलाई नै विश्वास गर्दैन, कर्मको फललाई विश्वास गर्दैन। कर्मको फल कारण कार्य केहीलाई पनि विश्वास नगरेको हुँदाखेरि त्यो व्यक्तिको लागि पाप लाग्ने भन्ने पनि छैन, पुण्य मिल्ने भन्ने पनि छैन। अनि त्यस्ता व्यक्तिको जीवन मनपरी जीवन हुन्छ कि हुन्न? मनपरी जीवन हुन्छ। किन उसलाई पाप लाग्ने भन्ने छैन नि। मरे पार सक्यो, हेर्नुहोस् है, मरे पार त्यो कर्मको फल भोग्न पर्छ भन्ने छैन। मरे भ्याइयो। मरेर पशु हुन्छ भने त्यो पशुले भोग्छ, मसँग मतलब छैन। हेर्नुहोस् है, नियत मिथ्या दृष्टि बहुत डरलाग्दा हुन्छन्। नियत मिथ्या दृष्टि सबै ईश्वरको इच्छा हो। के भोग्न लेखेको छ भोग्दै जानुपर्छ, के हुन पर्ने छ लेखेको भोग्दै जानुपर्छ भन्ने पनि कोही कोही व्यक्ति छन् कि छैनन्? भोग्दै जानुपर्छ। अर्को जन्म नरक जान लेखेको रहेछ भने नरक जानुपर्छ भनेपछि नै अहिले 55मा गर्दै गरेको कर्ममा विश्वास छ? अहिले 55मा गर्दै गरेको कर्ममा विश्वास भएन। त्यसमा पनि तम्बहरू हुनुहुन्छ कि हुनुहुन्न? र प्रथममा कर्म र कर्मको फललाई राम्रो गरी विश्वास भयो भने नियत मिथ्या दृष्टिबाट पनि बच्नुभयो। नियत मिथ्या दृष्टिबाट पनि बच्नुभयो भनेदेखि पक्का भएको कर्म छैन। मरेर अब यो हुन्छु म भनेर पक्का भन्न सकिने कर्म अर्को जन्म के भइन्छ भन्दा टुङ्गो छैन। पुण्य पनि गरिएछ, पाप पनि गरिएछ, माथि पनि जान सकिन्छ, तल पनि जान सकिन्छ। अब फल दिनमा पनि पहिलो फल दिने गरु कर्मले हो, भारी कर्मले, ठुलो गरुङ्गो कर्मले फल दिने हो। गरुङ्गो कर्म छैन भने त आचिन्न कर्म, आसन्न कर्म यिनी कर्महरू हुन्छन् फल दिनेमा। आचिन्न कर्म, आसन्न कर्म यिनी, आचिन्न भनेको हरदम गरिरहेको कर्म, आसन्न कर्म भनेको मर्ने बेलामा नजिकमा आउने कर्मलाई आसन्न कर्म भनिन्छ। अहिले डरलाग्दो चाहिँ पछुतोबाट आयो भने डरलाग्दो चाहिँ यो आसन्न कर्म आउँछ। आसन्न कर्म नजिकमा, मर्नीको नजिकैमा आउने कर्म हो त्यो, अरू बेलामा आउँदैन। र मर्न नजिकमा भएको कर्मलाई भनिएको आसन्न कर्म। आसन्न कर्म कुन चाहिँ हो भन्ने हो भने त्यो मर्ने बेलामा भएको कर्म। आचिन्न कर्म भनेको दैनिक गरिरहेको कर्म आचिन्न कर्म। दिनौ भगवान ढोक गर्नुहुन्छ, बत्ती बाल्नुहुन्छ, एकछिन प्रार्थना गर्नुहुन्छ, कलश फेर्नुहुन्छ, भगवानलाई शुद्ध जलहरू फेरेर अर्पण गर्नुहुन्छ भने हो त्यो पुण्य दैनिक भएको हुन्छ। सधैँ गरिराख्ने व्यक्तिको त्यो आचिन्न कर्म बनिरहेको हुन्छ। बुझ्नुभयो नि? या सधैँ एकछिन ध्यान बस्ने बानी गराउनु भएको छ भने त्यो आचिन्न कर्म भइरहेको हुन्छ। आचिन्न कर्म पनि तागतिलो नै हुन्छ। तर आचिन्न कर्म तागतिलो हुन्छ तापनि आसन्न कर्म चाहिँ आखिरीमा आएर पहिले फल दिने कर्म हो। त्यो चाहिँ बहुतै अप्ठ्यारो खाले कर्म हो। जब बिरामी भयो, लाचार भयो, आसन्न कर्म आएको छैन, लाचार भयो, आएन, अब अस्पतालबाट डाक्टरले घर फर्कायो, आइपुगे छैन। हेर्नुहोस् है, अब अहिले हो कि एकछिनमा हो, अब मर्ने बेला भयो भन्ने जस्तो जग्गामा बल्ल उसको मनले पनि ए मेरो समय सकिएछ भन्ने थाहा हुन्छ, अब बाँच्दिन। हेर्नुहोस् है, अब बाँच्दिन। त्यो बेलामा चाहिँ ला अब म कहाँ पुग्छु होला
कहाँ पुग्छु होला भन्ने अवस्थाबाट फट्टै यो पछुतोको कुचो आइदिन्छ। कहाँबाट आउँछ त भन्दा गरिसकेका पहिला पहिला गरेका अकुशललाई सम्झेर आउँछ। वज्ज कमानी कसुर भएका कर्महरू, पहिला गरेका कसुर भएका कर्महरूलाई झलक्क सम्झ्यो। जब त्यो कर्मलाई सम्झ्यो भन्ने बित्तिकै त्यो आखिरीमा आएको सम्झना चाहिँ त्यसलाई चाहिँ बेसरी यो मनले समातेको हुन्छ। आखिरीमा आएको चाहिँ अहिले आएको सम्झना एकछिनमै भुल्नुहुन्छ नि त। मौले भुल्नुहुन्छ कि भुल्नुहुन्न? अहिले आएको सम्झना उस्तै भरे घरबाट के लिन्छु भनेर यसो जुरुक्क उठेर अनि कोसँग यसो बोल्दाखेरि त्यो लिन्छु भनेको भुलेर अनि थपक्क बस्न पुग्नुहुन्छ। एकछिनमा म त के लिन्छु भनेको अब भुलि पो राखेको भएको छ कि छैन? भुल्न कतिको छिटो छ, उत्तिखेर भुल्नुहुन्छ। र कोही उपासिका यसो फोन बोलाएर अनि फोन टुटु बज्दै थियो अनि बज्दा बज्दै मैले फोन बोलाएको भने बिर्सेर अनि फोन बेग खोलेर बेगमा पो फोन आएर उता फोन उठाइसके हल्लो हल्लो गरिसके फोन त बेगमा। भुल्ने है भुल्ने त्यो चाहिँ यहाँ बिहारमा देखेको नि। अनि मैले तपाईँको बेगमा फोन उहाँ उठाइसके हल्लो हल्लो गरिराखेका छन् भन्दा ए हो र अरे भल्न के गर्छु भनेर सम्झ्यो उस्तै गरी गर्न नपाइकन भुल्ने हुन्छ। तर त्यो आखिरीमा मर्ने बेलामा आएको सम्झना चाहिँ बेसरी तानिएको हुन्छ, त्यसलाई चाहिँ बेसरी बलियो समातेको हुन्छ। किन भन्दा जुन व्यक्ति बेसरी डराएको बेलामा के चिज देखेर कस्तो कारणले डराएको छ भने त्यो डराउने चिजलाई घरिघरि हेरिराख्न मन छ नि। आयो कि भनेर हेरौँ हुन्छ कि भन्न घरिघरि हेर्न मन लाग्छ। एकजना राति सुतेको बेलामा राति कालो मुस्लो जस्तो देखेछन्, त्यहाँ अगाडि मुस्लो बसेको छ भनेर डरायो। नहेर न त कहाँ हुन्छ र नहेरिकन होइन देखेर डराएको हो भने नदेखे त डर छैन नि, होइन डर छ त। अनि त्यही पनि घरिघरि हेर्ने हुन्छ, त्यही पनि घरिघरि हेर्ने। हामी पाठशालामा भएको नि त लकुमा आउँदाखेरि, लकुमा पाठशाला पढ्दाखेरि यस्तो सिलिङ भर्खर हाल्दै थिए अनि सिलिङ हाल्दाखेरि यहाँनिर माथि ठोक्नी बनाउनको लागि यिनै झ्याल ढोकामा सबै काठ तेर्साएका थिए र ढोका बन्द हुने थिएन। पूर्णिमाको दिन जुनको उज्यालो भित्र पस्छ। राति 11 बजेतिर देखेछन् कालो। विद्यार्थीका अध्यक्षले देखेका, देख्न पनि। अनि देखेछन् र डरले आत्तिँदै उनले चाहिँ देखेका चाहिँ कालो मुस्लो होइन सेतो मुस्लो देखेछन्। सेतो ड्याङ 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 चाहिँ पाठशालाबाट उत्रिँदै सिँढी ढङ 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 गर्दै भएछ। उनी बिउजे यसो हेर्दाखेरि ढङ ढङ गर्दा हेर्दाखेरि सेतो टोपी, सेतै कमेज, सेतै कछाड देखेछन्। अनि यो रातिमा पनि विद्यार्थी कस्तो कछाड पनि नफेरिकन, लुगा नफेरिकन, फेरि सेतो टोपी पनि नखोलिकन सुतेका छन्। कस्ता खाले छन्, कुन विद्यार्थी हो भन्ने भयो त उनको मनमा। त्यहाँ पहिला पाठशालाको त्यो ऊ बनाउँदाखेरि माथि चढेर बनाउने हुँदाखेरि एकजना झरेर मरेका, एकजना त्यो झ्यालबाट झरेर मरेका, 2 जना विद्यार्थी चाहिँ मरेका रहेछन् त्यहाँ, अकाल मृत्यु त्यसरी। अनि बाहिर गएर फेरि डङ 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 सिँढीमा चढेको आवाज आएछ। अनि सुनेर यस्तो आँखा खोलेर हेरेछन्। अब जुनको उज्यालो पनि छ अनि निक्खर सेतो हुँदाखेरि टाठै देखिन्छ। अनि झ्याल ढोका अब सबै काठ तेर्साएकोले गर्दा ढोका बन्द थिएन। त्यो झ्यालबाट पो टाउको निकालेर सबैलाई यसरी हेर्छ अरे। हेर्दाखेरि त उनी डराए। हेर्नुहोस्
अब विद्यार्थी भए त सबै टाउको निकाएर त हेर्दैन। अनि डर लाग्छ भने गुटुमुटु परेर सुत्नु नि, जाडो ड्याम हो, नहेर्नु नि होइन, त्यो देख्नाले डर लागेको नि। अरू निदाएकालाई ढुक्कै छ, निदाएकालाई ढुक्क छ कि छैन? निदाएकालाई ढुक्क छ। तर जुन उनी देख्ने व्यक्तिले अनि टाइममा चाहिँ ओढ्छन् अरे, गम्मै ओढे अनि फेरि यस्तो अलिकति आँखा निकाएर छ कि छैन, गयो कि गएको छैन हेर्छन् अरे। अनि गएको छैन त्यहीँबाट हेर्छ, आफूतिरै हेरे जस्तो देख्छन् अरे। अनि फेरि गम्मै ओढे अनि फेरि आँखा निकाएर हेर्छन् अरे। हेरौँ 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 तानिहाल्छ अरे। अनि छेउमा एकजना उनको छेउमा बसेका विद्यार्थीलाई, यहाँ नाम भन्ने भन्दा चिन्नुहुन्छ, मगोका पनि छन्, नाउचोका पनि छन् त्यहाँ। अनि चिमोटे छन्, अब बोलाउने भने सुन्यो भने झम्मै आइहाल्छ कि भन्ने डरले चिमोटे छन्। अनि चिमोट्दाखेरि निन्द्रामा अಯ್या आयो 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 भनेछन्। उसले त आयो चोर आएछ भनेर हातको घडीहरू खोलेर लुकाउन थालेछन्। त्यो पाठशालामा भएको घटना नि, म लखु पढ्दाखेरि अनि लुकाउन थालेछन् र अनि अर्कै चोर आयो भन्ने चाहिँ गुटुमुटु परिगयो। अनि उनी गुटुमुटु पर्दा यता काला आड भएन। अब अनि उनीसँग त्यो ल्याप्टे फुक्ने थियो नि, पिर्र फुकेपछि विद्यार्थी उठाउने, 4 बजेपछि पिर्र फुक्छन् र उठ्छन्। अनि केही उपाय आएन, झलक्क त्यो याद आएछ। याद आएर चाहिँ पिर्र एकनास फुक्दाखेरि विद्यार्थी जरक जुरुक उठे नि सबै। अनि उठ्दाखेरि त्यो मान्छे यता तिनी सुतेतिर यस्तो नजिक आएर नजिकैबाट पुर्लुक्क हेरेर फेरि दाइनै झरेर गयो अरे। अनि हामी उठेर हेर्दाखेरि त यो बेला नकुबेला किन उठाउनु भयो भन्दाखेरि अनि उहाँ चाहिँ स्या भएर पसिना भएर अस्पताल चढाउनु पर्यो थियो। अहिले भन्नको मतलब त्यो डराएको चित्त झन् तानिन्छ। त्यो देखेर डराएको नि, नदेख्दै त डराउँदैन नि। त्यो देखेर डराएको हुँदा जुन चिज देखेर डराएको छ त्यसैलाई अझै छ कि छैन कि हेरौँ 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 त्यसरी तानिन्छ। त्यही भएर अन्तिम अवस्थामा पनि यो पछुतोमा तानियो भने जुन अकुशललाई समात्यो भनेपछि त्यसलाई छोड्दैन, तानिन्छ। त्यो बेलामा तानियो र धर्म मनन गर्न सकिएन भने यता न उताको व्यक्तिबाट यता पुगिन्छ, खपायो। त्यही भएर त्यो पछुतो बहुत डर लाग्दो छ, आसन्न कर्म बनेर आउँछ। एक वर्गी भन्थे कसुर सानो एउटा पिँडालुको पत्ता चुडिएको कसुर हो। भिक्षुले हाँगा नमात्नु, रुखका पत्ता नचुड्नु, नियममा छ नि त, झार नखुर्किनु, खुर्केदेखि हाँगा भाँचे पाचे चिया आपत्ति लाग्नेछ भनेर। अनि ती भिक्षुले त्यो नाउँमा जाँदाखेरि, नाउँ हल्दिँदाखेरि त्यो छेउमा पिँडालुको बुटो रहेछ र यस्तो हातले समाउने हुँदाखेरि अनि पानीले हुत्याएर तानिएर आउँदाखेरि छुट्टियो। अनि उनले म जानी पनि होइन, अन्जानमा हो, आपत्ति भयो। पछि भिक्षु भेटेपछि मैले यसलाई शुद्ध गर्छु। फेरि भिक्षुको आपत्ति चाहिँ एक भिक्षु चाहिन्छ फेरि शुद्ध गर्नको लागि, शुद्ध गर्छु भनेर एक्लै बस्ने भिक्षु हुँदाखेरि बर्खवासको समयमा एक्लै बिहार लिँदाखेरि आपत्ति देशना गर्न मौका परेको छैन। अलि दिनमा त उहाँलाई त अकस्मात रोग आयो र मर्ने हालतमा पुग्नुभयो। त्यो बेलामा पुग्दाखेरि अनि बल्ल ला म अब मर्ने भए, मैले के कर्म गरेछु भन्दाखेरि त ठ्याक्कै त्यो पत्ता चुडिएको याद आएछ। पत्ता चुडिएको याद आएछ। त्यो पिँडालुको पत्ता मुखै छोपेर मुखै आएर ढाक्छ कि जस्तो छर्लङ्ग देखिन्छ अरे। अगाडि ठप्पै आएर मुखैमा आएर छोपिराख्छ अरे, तानिएको। अनि त्यसमा तानिएकोले गर्दाखेरि मर्ने बित्तिकै यता 20 वर्ष पवित्र चिल पालन गरेर बसेका भिक्षु, त्यति एउटा मामुली कसुर। त्यही पनि कसुर भन्दाखेरि
मान्छेले बुटै काट्यो भने पाप लाग्दैन नि। पिँडालुको पत्ता चुड्दा मान्छेलाई पाप लाग्छ त? भगवानले नियम निकाल्नु भएको हुँदाखेरि वन्नति वच कसुर हो, त्यो अभिधर्म चेतना सम्बन्धको कसुर होइन। त्यही पनि मेरो कसुर भयो भन्ने मन फट्टै त्यता फर्किँदैछ, नफर्केको त केही हुने छैन नि। हो त्यो बेलामा आएर कुकुच्चाले आएर सताइदिँदाखेरि त्यो पिँडालुको पत्ता मुखै छोपेला जस्तो चाहिँ मात्र झम्मै देखिन्छ अरे। त्यसैमा तानिँदा तानिँदै मरेर नाग हुन पुगे। हेर्नुहोस् है, देवलोक, तुसिता देवलोक, निम्मा नरती देवलोक, माथिका देवलोकसम्म पुग्न सक्ने कुशल भएका भिक्षु त्यो मामुली कुरामा तान्नेर त्यही आसन्न कर्म भनेर फल दियो। आसन्न कर्म भन्ने आखिरीमा आउँछ। अब त्यो वर्षभरि बस्दाखेरि त्यो पिँडालु कहिले आएको छैन उहाँको मनमा, त्यो मामुली हो। फेरि जानी जानी चुडेको पनि होइन, चुड्न मन लाएर होइन। यस्तो नाउ हल्लिँदाखेरि ला भनेर हात यस्तो पुग्यो, त्यसमा समाउन पुग्यो, अनि नाउ हुत्तिँदाखेरि हातमा अलिकति तानिएर आएको हो। अनि त्यो कसुर भन्ने कुरा साँच्चै भन्यो भने भगवानले त्यो ब्राह्मणहरूलाई अकुशलबाट बचाइदिनलाई नियम राखिदिनु भएको थियो। ब्राह्मणहरूले कतिपयले अब रुखपातमा पनि त प्राण हुन्छ, त्यही भएर त यिनी बढ्ने ठुला हुने हुन्छन्, प्राण नहुने नि कसरी बढ्छ। अहिले भिक्षुले त्यसलाई चुन्दाखेरि पानती पाता कर्म हो भन्दै आरोप लगाउँदै गर्दाखेरि ती ब्राह्मणहरूलाई धेरै अकुशल हुने भयो भनेर भगवानले हो त्यो ब्राह्मणलाई अकुशलबाट जोगाइदिन नियम राखिदिनु भएको। त्यस्तो कसुर हुने पनि होइन। तापनि अन्तिममा गएर आसन्न कर्म बन्यो। डरलाग्दो चाहिँ आसन्न कर्म हो। भन्नुभयो नि, डरलाग्दो चाहिँ कस्तो हो? आसन्न कर्म। र मर्ने बेलामा राम्रोपट्टिको आसन्न कर्म भयो भने पनि फेरि रहर लाग्दो पनि हुन्छ नि। यदि पाप धेरै गरिएको छ तर भारी पाप चाहिँ होइन, नियत मिथ्या दृष्टि छैन, त्यो बिचाको व्यक्ति, यता न उताको व्यक्ति, पापहरू अरू धेरै छन् तापनि मर्ने बेलामा साँच्चैका ज्ञानी विद्वान व्यक्तिसँग भेट भयो, विद्वान व्यक्ति मर्ने अवस्थामा पुग्न पायो भने विद्वान व्यक्तिले ती व्यक्तिलाई अपाय नगिर्नको लागि उपाय दिन सक्छन् नि त। फट्टै उनको मनलाई कुशलपट्टि फर्काइदिने हो भने हुन्छ। मर्ने बेलाको व्यक्तिको मन, जुन व्यक्तिको पनि मनलाई जता तान्दै पनि हुन्छ नि। तपाईँ हाम्रो मनलाई जता ताने पनि हुन्छ कि हुन्न? हुन्छ। एउटा मान्छेलाई खुसी बनाइदिनु भने सजिलो छ। उहाँको राम्रो बयान गरिदिने बित्तिकै खुसी भइहाल्छ नि, हुन्छ कि हुन्न? एउटा व्यक्तिलाई पिर पारिदिन पनि अप्ठ्यारो छ कि सजिलो छ? सजिलो छ। रिस उठाउन पनि व्यक्तिको मन जता तान्दै पनि हुन्छ, तानिन्छ, कमजोर छ नि त। हो त्यो मर्ने बेलामा त्यो बिरामी भएको व्यक्तिको मन झन् कमजोर हुन्छ, अनि ती व्यक्तिको मन जता तान्दै पनि हुन्छ। छेउमा गएर त्यो मर्ने बेलाका व्यक्ति कान सुन्दै छन्, बोल्न पनि सक्नु छोडेर तर कान सुन्दै छन् भने पनि छेउमा गएर झिँजो लाग्ने गरी पनि होइन, बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भनेर छेउमा गएर भगवानलाई यसरी आफूले पुकारिराखेको छ भने, कानमा त्यो शब्द परिराखेको छ भने मनमा पनि के हुन्छ? बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि हुन्छ कि हुन्न? जस्तो सुनेको हुन्छ मनमा चाहिँ मनन भइरहेको हुन्छ नि। र त्यो बेलामा छेउमा राम्रो प्रकारले धर्म देशना सुनाइदिने हो भने धर्म मनन हुन्छ। हो त्यो मनन आसन्न कर्म बनिन्छ र सुगति फल दिन्छ। भन्नुभयो नि, यिनी भारी कर्महरू छैनन् भने। यदि छेउमा लो बिरामी रुङ्नलाई भनेर बसी ब्यालो भन्दै जुवा खेलेर के गरेर लो एक्का र दुःखी गर्न थाल्यो भने बिरामीको कानमा त्यो पुग्छ कि पुग्दैन? अनि बिरामीको मनमा पनि के हुन्छ? जुवा खेलिरहेको हुन्छ।
मनबाट के गरेको हुन्छ, झाँखेलिराखेको हुन्छ। अझ गाउँतिर त एक्का दुक्की भन्दा पनि रङसेर गर्ने धेरै हुन्छ नि त, दहल मारा अरे। पहिला हामी पनि खेल्थ्यौँ दहल मारा भन्ने, र त्यो बिरामी क्या मरुपरुमा यिनी चलन छ। र अहिले धर्मबाट राम्रो बुझ्दै जाँदाखेरि त बिरामी रुङ्न भनेर बिरामी त्यहाँ सुतेका छन्, यताबाट जुवा खेल्दै बस्ने व्यक्ति अब धर्मका चर्चा गर्दै जुवा खेल्दै गर्छन् त। जुवाडे बस्यो भने के का चर्चा हुन्छन्, अनि बिरामीको कानमा जुवाकै चर्चा, त्यही मनन, अन्तिम त्यही आसन्न कर्म बनिन्छ। त्यसो हुँदा आफ्नो घरमा यदि परि आएर त्यो बिरामी रुङ्न भनेर जुवा तास बोकेर आयो भने चाहिँ नआउनु, बरु कसरी नरुङ्नु, त्यसलाई हटाइदिइहाल्नु। किन भन्दा आफ्नो पक्को भइसकेको छैन, भएको छ त, आफ्नो पक्को भइसकेको छैन। हाम्रा मगौ स्याहारका चेला उमाटी भन्ने, जब उहाँको अन्तिम अवस्थामा पुग्दा आफूलाई थाहा भएछ अब म बाँच्दिन भन्ने थाहा भएछ, अब म बाँच्दिन भन्ने थाहा भएछ। अब मगौ स्याहारका नजिकका चेला हुन्, स्याहार जहाँ देशना गर्नुहुन्छ पछि लागेर धर्म सुन्ने, ध्यान भावना आचरण गर्ने चेला हुन्। ती व्यक्ति कोही बेलामा अब ठुलो कारोबार भएका व्यक्ति, जताततै काम फिंजारेका व्यक्ति, धनी व्यक्ति हुन्। अनि उनले ध्यान बस्दा भन्थे मलाई समाधि त्यति राम्रो हुन सकेन, मैले कसो गर्ने भने चाहिँ समाधि हुन्छ सोधेछन्। उनको चाहिँ के थियो भने वंशाल धेरै थिए, धान पिस्ने धेरै ठाउँमा, अनि काम होला धेरै हुँदाखेरि अनि धेरैतिर कार्य मिलाउनु पर्दा यताको विषय पनि आफूले सुन्न पर्यो, उताको पनि सुन्न पर्यो, यताको समस्या पनि समाधान गर्न पर्यो। अनि त्यतिखेर मगौ स्याहारले तिम्रो त्यहाँ सम्पत्तिहरू कारखानाहरू सबै थुपाएर आगो जलाइदियो भने तिमीलाई सजिलो समाधि हुन्छ भनिदिनु भयो मगौ स्याहारले। उनले कुरो बुझे त्यतिमा, अनि त्यसो भन्दाखेरि मन खिन्न भएछ। अनि फेरि मगौ स्याहारका अर्का चेलाले मगौ स्याहारले यसो भन्नुभयो भनेर चित्त दुखेको, कहाँको दुख्ने, मलाई मगौ स्याहारले आफ्नै छोरालाई सम्झाए सम्झाउनु भएको छ, म किन अझै मूर्ख भयो भन्ने मैलाई नै आमैहालो अरे। नेपालले कसो भन्ने अरे, मैलाई नै सम्झाउन नसक्दाखेरि मलाई पीड लागेको हो। साँच्चै पनि यी सबै नजलाइदिनु भने मेरो समाधि हुन्न, यिनले मलाई जलाइरहेको मलाई थाहा छैन, यो काम कारबारले मलाई जलाइरहेको छ। त्यो उपासकले जब अन्तिम अवस्थामा उनलाई थाहा भएछ म अब मर्छु भन्ने, उनको बिमारी उनलाई थाहा होला। अनि भित्र गए, त्यो बेलामा तब सिडीहरू थिएनन्, क्यासेट, यहाँ क्यासेट बजुन्जेल अहिले म देशना खोलेर भित्र बस्छु, यो नसकुन्जेल कसैलाई पनि भित्र पस्न नदिनु, सक्यो भने चाहिँ ढोका खोलेर पस्नु भनेर भित्र कोठामा पसेर क्यासेट खोलेर सुतेछन्। अनि सकेर ढोका खोलेर हेर्दा मर्ने बेलामा उनले आड मगौ स्याहारको धर्मदेशनाको आड लिए मरे। कोही व्यक्ति गुहार मागे त किन व्यक्ति आयो भने अनेक प्रकारको समस्या आउँछ नि त। उसै गरी आएर छेउमा आएर रोइदेलान्, के गर्देलान्, मलाई छोडेर नजानु भन्न थाल्लान्। हेर्नुहोस् है, त्यो मायातिर मन फर्क्यो भन्ने बित्तिकै त्यो आसन्न कर्म भनिदिन्छ। त्यही भएर केहीमा पनि तानिन हुँदैन। आफूले गरिसकेका अकुशल अब गरियो नि, अब तानिएर केही फाइदा छ त? नतान्नु। गरिसकेका अकुशल, गरिसकेका कुशल पुण्य हो भने सम्झिनु सुन्छ, गर्छु भनेका कुशल पुण्य हो भने नसम्झिनु।
गर्छु भनेका कुशल पुण्य गर्न पाइए छैन भने ला यसो गर्छु भन्ने थियो, गर्न पाइएन, पहिले गर्न पर्ने थियो, ला हो त्यो पछुतोबाट पनि आसन्न कर्म बन्देर अकुशलले फल दिन्छ, चारा पायो। त्यही भएर गर्छु भनेर रहेका कुशल पुण्य हो भने पनि नसम्झिनु, गरिसकेका कुशल पुण्य हो भने चाहिँ सम्झिनु। गरिसकेका हो मैले यस्तै यिनी पुण्य गर्न पाएकी छु, यिनी पुण्य मैले गरेँ भनेर गरेका पुण्य सम्झिनु भने मन प्रसन्न हुन्छ कि हुन्न? गरेका पुण्य चाहिँ सम्झिनु, गर्छु भनेका पुण्य चाहिँ नसम्झिनु, गरिसकेका पाप कर्म पनि केही पनि नसम्झिनु, किन त्यो आसन्न कर्म भनिदिन्छ। त्यही भएर कसुर भएका व्यक्तिमा यिनी कर्महरू आउन सक्छन्, यी पछुतोहरू आउन सक्छन्। कसुर नभएको व्यक्तिमा पछुतो आउँदैन। कसुर छैन, राम्रो शील पालन गरेको व्यक्तिमा यिनी पछुतो आउँदैन, पीर लाग्ने भन्ने पनि छैन। गल्ती नै नगरेपछि ला मैले गल्ती गरेँ भन्ने आउँछ त? गल्ती छैन नि त। हाम्रो नेपालीको भनाइमा नै छ, नबिराउनु नडराउनु, हो कि होइन? नबिराउनु नडराउनु। आफूले गल्ती गरेपछि कोसँग डराउन पर्यो? आफूले गल्ती नगरेपछि कोसँग डराउन पर्यो? सही हो नि त। अहिले यो ठाउँमा पनि नबिराएको व्यक्तिलाई पछुतो हुँदैन, बिराएको व्यक्तिलाई चाहिँ पछुतो हुन्छ। बिराएको भन्दाखेरि योगीहरू बाहिर अरूलाई पिराएको मात्रै होइन नि, आफूलाई पिराएको पनि बिराएको नै हो, आफूलाई जलाएको पनि बिराएको नै हो। लोभले, द्वेषले, मोहले, यिनी क्लेश त पाप हुन् नि त मनका। यिनी क्लेश त मनका के हुन्? पाप हुन् नि त। यिनी पापलाई पालेर बढाएर बसेको छ भने त्यो नबिराएको व्यक्ति कि बिराएको व्यक्ति? त्यो बिराएको व्यक्ति हो। त्यो पछुतो चाहिँ अन्तिममा बल्ल आउँछ, अहिले चाहिँ आउँदैन, किन अरू व्यक्तिलाई बिराएको होइन नि त, आफैलाई बिराएको चाहिँ अन्तिममा आउँछ। बुझ्नुभयो नि? र तपाईँ हामी आउँदाखेरि पनि, नरकबाट आउँदाखेरि पनि हामीले त्यतिखेर प्रतिज्ञा गरेकै थियौँ, सोहम नुनो इतो गन्त्वाम योनि लब्धान मानुषिम वदन्यो शील सम्पन्नो कहामी कुशलम बहुम भनेर। तपाईँ हामी नरकमा परेको बेलामा हामीले हृदय बिलाना गर्ने गाथा चाहिँ यो हृदय बिलाना गर्ने। के भन्दै हृदय बिलाना गर्थ्यौं भन्दाखेरि अरे सोहम नुनो इतो गन्त्वा योनि लब्धान मानुषिम वदन्यो शील सम्पन्नो कहामी कुशलम बहुम। सोहम सो तिमीहरू र अहम म। अब त्यहाँ नरकमा आफू जस्तै थुप्रो भेटिन्छन् नि त। त्यहाँ आफू जस्तै गल्ती गर्ने जति सबै कहाँ गएर जम्मा हुन्छन्? तपाईँ हामी पनि कहाँ गएर जम्मा भइन्छ? ए नरक नभन्नुहोस् न, गल्ती गरेका जति चाहिँ कहाँ गएर जम्मा हुन्छन्? अब यहाँ सँगै मिलेर गल्ती गरिएको छ, गल्तीमा सँगै मिलेर गरिएको छ भने सँगै नरकमा भोग्नुपर्छ। अनि भोग्दाखेरि एक आफूसँग बिलाना गरेका सोहम नुनो इतो गन्त्वा योनिम लब्धान मानुषिम। मारिसा हो साथी भाइहरू हो, दिदी बहिनीहरू हो, सो तिमीहरू र अहम म। मनुष्यको योनि यदि कुनै कथमकाल झुकेर मनुष्यको जन्म लिन पाइयो भने वदन्यो शील सम्पन्नो कहिले शील नबिग्रिने गरी राम्रो प्रकारले शील पालन गरेर कहामी कुशलम बहुम। बहुम धेरै प्रकारका धेरै कुशल पुण्यहरूको हामी गर्नेछौँ। अब हामी यदि कुनै कारणवश मान्छे हुन पाइयो भने यस्तो डरलाग्दो नरकमा कहिले नआउने गरी
शील राम्रो पालन गरेर धेरै पुण्य गर्ने। अब हामी मनुष्य लोकमा चाहिँ अब पुण्य गर्ने कहिले कहिले फर्केर नआउने, त्यो भोग गर्दा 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 उनीहरूलाई त्यतिखेर 60 वर्ष भोग गरेर बितेको समयमा 60,000 वर्ष, कति वर्ष अरे 60 वर्ष सहसानी भनेर आउँछ पालीमा, 60 वर्ष सहसानी अरे 60,000, उहाँको 60,000 वर्ष। यहाँ मनुष्य लोकको वर्षले चाहिँ पछि हिसाब गर्नु होला। उहाँको एक दिनको मनुष्य लोकको 90 लाख वर्ष, मनुष्य लोकको 90 लाख वर्ष भोग्न पर्यो भने उहाँको बल्ल एक दिन हो। उहाँको एक वर्ष हो भने मनुष्य लोकको कहाँ पुग्यो। अब उहाँको 60,000 वर्ष, उहाँको 60,000 वर्ष भोग्दा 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 गरेर पनि अझै कहिले छुटकारा भइन्छ भन्ने थाहा नै छैन। नथी अन्तो कुतो अन्तो न अन्तपट्टि दिशति। हाम्रो अब अन्तो यो नरकबाट अन्तिम हुने नथी छैन होला। कुतो अन्तो यो नरकको अन्तिम अब भोगेर सकिने कहिले होला अरे न अन्तपट्टि दिशति। मैले त अन्तिम हुने पनि देख्दिन। अब धेरै वर्ष बितिसक्यो, आँस पनि हरा जस्तो भइसक्यो। त्यो आगोमा पाकेको पाके पाकेको पाके फेरि कस्तो खाले पाकायो भने अब यहाँबाट बिस्तारै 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 यताबाट त्यो आगोले उतार तानेको हुन्छ अरे, आगो हावाले यताबाट आगो उसले फत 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 गर्दै पाक्दै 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 अब यो टाउको तल भएर गर्दै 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 तल पिँधामा पुग्न 30,000 वर्ष उहाँको आयु। अनि पिँधाबाट फेरि त्यसरी घुचाड्दै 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 त्यो बेलामा साथीहरू कहाँ छन् थाहा छैन है, भोगेको भोग्यो आफू। कतिखेर पनि अब उनीहरूलाई निरीय न जुन ठाउँमा एकछिन प्रकाश भन्ने नभएको बेलामा अयार आछो मात्रै गरेको छ, अरू केही गर्न उसले सोच्न पनि भ्याउँदैन। अनि बिस्तारै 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 माथि आइपुगेर त्यो नरकदेखिबाट यस्तो टाउको निकाल्न समय त्यतिमा आइपुग्न 30,000 वर्ष भन्दा 60,000मा। अनि ती उनका साथीहरू 4 जनाको ठिक्क टाउको पनि झम्मै निस्केको बेलामा एकैछिन देखादेख भएकोमा अनि उनीहरूले बोलेका शब्द हुन् नि त। त्यतिखेर नरकमा भएको बेलामा यदि कुनै कारण जुटेर मनुष्य चाहिँ हुन पाइयो भने अब कहिले पनि पाप नगर्ने, जति सकेको शीललाई पवित्र राखेर कुशल पुण्य धेरै गरेर अब यो नरक कहिले पनि नआउने भन्दै हामी बिलाना गर्दै आएका हौं। अहिले त बिर्सिम नि त, अहिले त के भयौं, त्यो बिलाना याद आउँछ त अहिले बिर्सिम। यदि आफू यस्तै लौकिकमा धेरै डुबियो भने अब नरक जान पर्छ भने पनि एक्लै त होइन, दुनियाँ गएको ठाउँमा जाम्ला नि भन्ने पनि छन्, कति छन् कि छैन त्यसो भन्ने पनि छन्। ए तपाईले यो कर्म तपाई नरकसँग नजिक भइसक्नु भयो है भन्दाखेरि अब म एक्लै त होइन, दुनियाँले यस्ता कर्म गरेछन्, म जस्ता दुनियाँ छन्, परे पनि धेरै परेको ठाउँमा परमला नि के भयो र अरे के भयो र भन्न त सजिलो छ कि छैन, भोग्न त्यस्तो सजिलो छ त। त्यही भएर हो यो पछुतो डरलाग्दो छ, नरकको नजिकैमा छ। मर्ने बेलामा यो पछुतो आइदियो भनेदेखि त्यो आसन्न कर्म बन्देर नरक पुर्याउँछ। त्यही भएर तमहरु पनि कोही बिरामी लाचार भएका व्यक्ति को नजिक पुग्नु भयो, भेट्न जानु भयो, अब आज हो कि भोलि हो भन्ने जस्तासँग हो भने ए कहाँ इलाज गर्नु भयो, मालेमा बताउनु भयो, रंगुनमा बताउनु भयो, त्यो काम होइन नि। अब मर्ने बेलाको व्यक्तिलाई मानले रंगुन गर्ने काम छ त, काम छैन नि। कुशल पुण्यहरू सम्झाइदिने, धर्मका बाणीहरू गर्ने, भगवानका गुणहरू सुनाइदिने। अलिअलि धर्म सुनेका बुझेका व्यक्ति, विपස්සना गरेका व्यक्ति हो भने अनित्य दुःख अनात्माको बारेमा अलिकति
सुनाइदिने मनन गर्नको लागि। बुझ्नुभयो नि? यदि विपसनाकै पनि नजानेका व्यक्ति हुन् भने पनि के पुण्य गरेका छन् आफूले त्यो यसो सोचेर उनीहरूले गरेका पुण्यहरू खोजेर सम्झाइदिने। अरू फाल्टु कुरा गर्ने काम हो त? आफ्नो अन्तिम अवस्था पुग्यो भने पनि कसैले घेरा नमार, म अब यसै मर्ने उसै मर्ने व्यक्ति हो होइन, ढुक्कले मर्न द्याऊ मलाई भनेर सबैलाई पर हटाइदिनु। अब मर्ने बेलामा हुन थाल्यो भने पनि जबरजस्ती पानी खनाउने पनि नगर भनिदिनु। अब बिचरा तागत त छैन, निल्ने शक्ति हुने पनि हुँदैन नि त। निल्न सकेनन् भने कतिपय यहाँ ख्यार ख्यार एकता सबै यहाँ खकारहरू जमेको हुन्छ, के हुन्छ, त्यही पानी असल्झिन पुगिन्छ मर्ने बेलामा। कतिपय त लो मर्ने बेलामा पानी खनाइदेऊ, पानी मुखमा हालिदेऊ भन्दै पालैसँग पानी हाल्ने हुन्छ नि। उहाँ बिचरालाई निल्न कति दुःख भएको हुन्छ। गरेर उत्तानो पर निल्न सजिलो छ? दुःख छ नि। विचार गर्नुहोस् त, उत्तानो पर सुतेर नि बिस्तारामा घटघट पानी खानु जस्तो कति अप्ठ्यारो हुन्छ। अनि बिचरा केही बोल्न पनि सक्दैनन्, केही भन्न पनि सक्दैनन् होइन। यो हालतमा मलाई किन दुःख दिएका होलान्, यिनीहरूले त मलाई मार्नै लागे भनेर चित्त दुःखो भने त्यो आसन्न कर्म बन्दियो। त्यो आसन्न कर्म बन्देर सिधै पायो। बुझ्नुभयो नि? र विशेष गरी छेउबाट धर्महरू सुनाइदिनु, धर्मका कुराहरू। यदि केही नबुझेका व्यक्ति हो भने उहाँले गरेका पुण्यहरू के छन्, ती पुण्यहरू छेउबाट सुनाइदिनु, पुण्य गराइदिनु। आफ्ना मातापिताहरू वृद्ध हुनुभयो भने पनि अलि उहाँलाई टाठो देखिने छाप बस्ने गरी पुण्य उहाँहरूकै हातबाट गराइदिनु छोराछोरीले। आफ्नो लागि पनि बलियो पुण्य गराइराख्नु। हो यसरी पुण्य गराएछन् अन्तिम अवस्थामा जब टेक्नु न समाउनु भएको, यता न उता भएको बेलामा, त्यो बेलामा त्यो पुण्य थपक्क लगाएर दिनुहोस् त चप्प समाउँछन्। बुझ्नुभयो नि? र अन्तिम अवस्थामा अब तपाईँ हामी कुन ठाउँमा भइन्छ थाहा छैन, कहाँ मरिन्छ थाहा छैन, बाटोमा हो कि, पानीमा हो कि, आगोमा हो कि, घरमा हो कि, अस्पतालमा हो कि, कहाँ कस्तो खाले मरण मरिन्छ थाहा छ? थाहा छैन। यदि म मर्ने बेलामा छेउमा आएर मलाई यस्तो भनिदिनु है जलायो भने पनि ती व्यक्ति साथमा हुन्छ नि, यहाँ हुन्नन्। कहाँ मरिन्छ टुङ्गो त छैन, छ त? उसले बरे कति महिनासम्म अस्पतालमा उठ्न नसकेर दिशा र पिसा भएको बेलामा सबै पर भागेको अवस्थाको हुन्छ कि कसको के थाहा छैन नि। थाहा छ त? त्यसमा त आफू अहिले तगडा छँदै जति गर्न सक्ने यतिखेर गर्ने हो। आफ्नो लागि यतिखेर बलियो बनाइराख्नुपर्छ। पछुतो नहुनको लागि सकेसम्म उपरान्त जिन्दगीलाई कुनै कसुर नगरिकन, पाप कर्म केही नगरिकन राम्रो कुशल पुण्य, पवित्रशील र कुशल पुण्यले बिताउँछु भन्ने मनमा आउँदैन तपाईँहरूलाई? आउँछ नि? सकेसम्म अरूको नराम्रो सुन्नतिर पनि नजानु, अरूको नराम्रो चिन्तन गर्नतिर पनि नजानु, राम्रो मात्रै चिन्तन गर्नु, राम्रो मात्रै मनन गर्नु, धर्म सुन्नलाई हरदम सुन्नु। धर्म देशनाहरू सिडीबाट, मेमोरीबाट, फोनबाट देशनाहरू सुन्नु, मनन गर्नु, ध्यान गर्नु। आफ्नो काम गर्ने बेलामा पनि कर्तव्यले गर्नु, धेरै आसक्ति भएर पनि नगर्नु। मिले पनि सन्तोक, नमिले पनि सन्तोक रूपमा, जस्तो छ त्यस्तैमा सन्तोक भएर। अनि घर आइपुग्ने बित्तिकै ध्यान भावना आचरण गरेर धर्ममा समय बिताइयो भने कसुर हुन्छ त? कसुर भएन भने पछुतो हुन्छ त? पछुतो हुँदैन। र पछुतो नहुने व्यक्तिलाई के फल छ? आनन्दले। औपट्टि सारत्तो भन्थे, अरे औपट्टि सारो भन्थे, किम थियो कि माने सम्सो? आनन्दले। औपट्टि सारोको भन्थे, किम थियो कि माने सम्सो? भन्थे भगवान औपट्टि सारो जुन व्यक्तिमा पछुतो हुने कर्म गरेको छैन,
पछुतो छैन भने पछुतो नभएको व्यक्तिलाई के फल हुन्छ? पछुतो नभएको व्यक्ति कस्तो हुन्छ? त्यसको आनिशंस के हो? उहाँले सोध्नुभयो। भगवानले अभिपट्टि सारो पमोज्जको आनन्द, अभिपट्टि सारो पमोज्ज आनिशंस। आनन्द अभिपट्टि सारो, जुन व्यक्तिमा पछुतो हुने कर्म गरेछैन, पछुतो छैन भने त्यो व्यक्तिमा पमोज भन्ने आनिशंस फल हुन्छ। पमोज भनेको प्रसन्नता, खुसी। जुन व्यक्तिमा पछुतो छैन त्यो व्यक्ति खुसी हुन सक्छ। शोक चिन्ता नभएको व्यक्ति खुसी हुन्छ कि हुन्न? मन प्रसन्न हुन सक्छ। जस्तै पछुतो हुने कर्म गरेको छैन, पछुतो हुने कर्म गरेको छैन, पछुतो छैन, शोक चिन्ता छैन भने शोक चिन्ता नभएको अभिपट्टि सारिन व्यक्तिलाई त्यो कुशल कर्मले गर्दा ऊ खुसी भएको हुन्छ, कुशल कर्मको प्रभावले। अनि खुसी अहिले पनि खुसी, मर्ने बेलामा पनि त्यसलाई पछुतो छैन। पछुतो छैन भने खुसीले मर्न सक्छ, मर्ने बेलामा पनि खुसी भएर मर्न सक्छ। किन उसलाई अपाय दुर्गतिको निमित्त देख्न पर्दैन, अपाय दुर्गतिको निमित्त देख्न पर्दैन। ऊ स्वर्गबाट, स्वर्गका देवताका रथहरू, देवताहरू, अप्सराहरू पुरा स्वागत गर्दै सम्मानको साथमा लिन आइरहेको उसले झल्झल्दै देख्छ। यदि तपाईँ हामीलाई कहिलेकाहीँ सपनामा राम्रो सम्मानको साथमा पुरा फूल बर्साएर चाहिँ स्वागत गर्दै बोलाए, त्यस्तो ठाउँमा चाहिँ आफू पुरा महान व्यक्ति जस्तो भएर पुग्यो भने मन कस्तो हुन्छ? सपना त्यस्तो देखेको बेला सपना भोरी चाहिँ मन खुसी हुन्छ कि हुन्न? अनि बिउजिँदो पनि कति खुसी भइरहेको हुन्छ। बिउजी सक्दो पनि आज सपना राम्रो देखे हो, त्यो सपनालाई सम्झी सम्झी मन खुसी भइरहेको हुन्छ भने एउटा मामुली सपना देख्दा त खुसी हुन्छ भने मर्ने बेलामा आफू जाने ठाउँ र आफूलाई लान स्वागत गर्दै आएका देवलोकका देवताका रथहरू र देवलोकको तन्ज मन्ज देख्दाखेरि त खुसी भएर जान्छ। त्यो व्यक्ति पछुताउनु पर्दैन, पर्छ त? कसुर नभएको व्यक्तिमा पछुतो नभएको व्यक्तिमा अहिले पनि खुसी, पछि पनि खुसी, खुसी हुने फल मिल्छ आनन्द भनेर भगवानले बताउनु भएको छ। अनि खुसी भएको व्यक्तिमा के फल छ फेरि सोध्नुहुन्छ। तिनी कुरा प्रश्नोत्तर फेरि भोलि भन्दै जाउँला। विशेष चाहिँ आज पछुतो भन्ने बहुत डरलाग्दो चिज हो र योगीहरूलाई त्यसको बारेमा राम्रो जानकारी हुनलाई त्यसलाई अलिकति फिँजाएर भनेको। भोलि फेरि अगाडि बढाउँदै जान्छु। आज समय पुरा भएकोले यतिमै समाप्त गरौँ।